घनखियो लैलै घनखियो रूपन्देही एफएम घनखियो 102 मेगाहर्ज तपाईको आफ्नै एफएम। सनातन अमर आत्मा परमात्मा रूपले आनन्द मात्रामा सबै सधैँ रहिरहनलाई आत्मज्ञानको दैनिक प्रवचन कार्यक्रम अखण्ड सुख अद्वैत प्रदीप बलराम जीसी सरस्वतीको साथमा हरेक दिन दिउँसो 1:45 बजेदेखि। नमस्कार। शूद्र र सुदार यो दुईटा शब्दको बारेमा वर्णन गर्छु। एउटा शूद्र, अर्को सुदार। किन दुईटा शब्द वर्णन गर्छु भने संसारमा हामी संसारमा जति छौँ 7-8 अरब मानिसहरू, सबैको लागि सबैभन्दा काम लाग्ने शब्द दुईटा शब्द। सबैभन्दा काम लाग्ने शब्द, उपयोगी शब्द, लिन लायक दुईटा शब्द छन्। एउटा शूद्र, एउटा सुदार। शूद्र भनेको शुद्र भनेको शुद्रनु, शूद्र। शूद्र र सुदारनु, सुदार। अब यो शब्द सबैभन्दा सर्वोच्च छ, सबैभन्दा उपयोगी छ। किनभने परमात्माले हामी सबैलाई के भन्नुहुन्छ भने पहिला आफू शूद्र अनि सुदार। किन परमात्माले हामी सबैलाई यस्तो भन्नुहुन्छ भने परमात्माले भन्नुहुन्छ तिमी नजानेर मानिस भएको हौ, जान तिमी म जस्तै परमात्मा हौ भन्नुहुन्छ परमात्माले। शिवोहम ब्रह्मास्मि एम आत्मा ब्रह्म सोहम हंस एव। अब यो सारा महावाक्यहरूले हामी मानिसलाई, संसारका सबै हामी मानिसलाई के भन्नुहुन्छ भने तिमी म जस्तै हौ, अर्थात् परमात्मा हौ, नजानेर भुलले मानिस बनेका हौ। त्यसैले तिम्रो अब दुईटा काम भन्नुहुन्छ हामीलाई। दुईटा काममा एउटा के हो भने पहिला आफू शूद्र, बिर्सिएकोलाई सम्झ। परमात्मा आफू भनेर बिर्सिया छौ, त्यसलाई सम्झ। पहिला आफू सुध्रने काम गर। पहिला शूद्र तिमी, पहिला आफू शूद्र, त्यसपछि सुधार, अरूलाई सुधार। संसारमा यो कुरालाई फिजाऊ, अर्थात् परमात्मा नै हो सबैको वास्तव स्वरूप भनेर फिजाऊ संसारभर, सबैलाई सुधार। तर अरूलाई सुधार्नुको पहिला आफू शुद्ध। त्यसैले जरुरी छ पहिला आफू सुध्रिनु। त्यसैले भन्नुहुन्छ पहिला शुद्र आफू अनि सुधार अरूलाई। यसरी गरे आफूको पनि परम कल्याण हुने, संसारका सबै मानिसको पनि परम कल्याण हुने। अब जो शूद्र भन्ने शब्द छ यो आकाश जस्तै छ। आकाश त अतुलनीय ठुलो, अतुलनीय व्यापक हो। अब कसैले कोठाभित्रको आफू अगाडिको आकाश जो अणुभन्दा पनि सानो छ, सूक्ष्मभन्दा पनि अति सूक्ष्म छ, त्यसलाई नीच भन्छ भनेदेखि त त्यो त जसले भन्छ उसैको कुरा होला। तर हामी अगाडि जो आकाश छ, जो कोठाभित्र आकाश छ, त्यो आकाश त एक हो नि, एक अद्वितीय आकाश हो नि, सर्वव्यापक आकाश हो नि। त्यसलाई त सबैभन्दा ठुलो, सबैभन्दा व्यापक, सबैभन्दा अतुलनीय, सधैँ रहने यसरी लिनु पर्यो नि आकाशलाई त। त्यसैले यस्तो बृहत आकाशलाई यसलाई नीचको रूपमा त प्रयोग गर्नु भएन नि। त्यसो भए त आकाशको अर्थ त अनर्थ हुन जान्छ नि।
आकाशको त अवमूल्यन भयो नि। हुनाले परमात्माले हामीलाई भन्नुहुन्छ पहिला आफू सुध्र अनि अरूलाई सुधार। त्यसो भए आफू सुध्रे तिमी परमात्मा हुन्छौ, अरूलाई सुधारे सबै परमात्मा हुन्छन्। परमात्मालाई पाइयो सबै कुरा सिद्धियो, परमात्मालाई पाइयो आनन्दै आनन्द, जीवन मुक्ति, देह मुक्ति, मोक्ष प्राप्ति। अब यो वर्णन हुन्छ गीताको आधारमा, किनभने गीता चाहिँ नि संसारमा सबैभन्दा प्रसिद्ध छ। यो हिन्दूहरूलाई मात्रै होइन, अरूहरूलाई पनि। जस्तो मुस्लिम जगतमा भारतमा केही दशक अगाडि मुस्लिम राष्ट्रपति हुनुहुन्थ्यो। उहाँले यो भाषण गर्नु पर्यो भने बृहत् जनसमुदायमा पहिला गीताको श्लोक भन्नुहुन्थ्यो उहाँले, त्यसपछि आफ्नो जो भन्नु छ त्यो भन्नुहुन्थ्यो। त्यति कदर गर्नुहुन्थ्यो। कसले भन्दा मुस्लिम समूहबाट जो राष्ट्रपति बन्न सम्भव भयो। सबै हिन्दूहरूको मन पनि उहाँले जित्न सक्नुभयो, किनकि उहाँले गीताको उपदेशलाई साह्रै राम्रो मानेर हरेक आफ्नो अभिव्यक्तिको अगाडि, हरेक जनसभाको अगाडि उहाँले गीताको एउटा श्लोक भन्नुहुन्थ्यो। त्यो सबैलाई थाहा भएको कुरा हो। त्यति मात्रै होइन, हामी अझ पर जाउँ, अफ्रिकी देशहरू, काला जातीयहरू, त्यहाँ चाहिने नेल्सन मण्डेला भन्ने हुनुहुन्थ्यो, यादै प्रसिद्ध नेता। उहाँले गीता आदिको अर्थ बुझेर दर्शनमा संसारमा शिरोमणि हो, सर्वोच्च हो भनेर मुक्त कण्ठले प्रशंसा गर्नुहुन्थ्यो। यसरी प्रशंसित जो हो, परम धर्म बोकेको जो वैदिक हो, जो उपनिषद आदि छन्, गीता आदि छन्, हुनाले गीताको आधारमा यो वर्णन हुन्छ। गीता श्रीमद् भगवत गीताको 4 अध्यायको 13 श्लोकको आधारमा यो वर्णन हुन्छ। त्यसमा परमात्माले के भन्नुभएको छ भने, त्यो गीताको 4 अध्यायको 13 श्लोकमा, किनभने गीता संसारमा छ, गीता किताब ग्रन्थ संसारमा छ, चाहेमा सबैले हेर्न सकिन्छ। त्यसमा के छ भनेदेखि परमात्माले के भन्नुहुन्छ भने, 4वटा वर्ण मैले नै यो कर्म स्वभाव र गुण स्वभावबाट बाँडफाँड गरेको हुँ। तर कसरी गरेको हुँ भन्दा यो गुण अनुसार गरेको हो है मैले। मानिसको जो गुण छ, मानिसको जो कर्म छ, त्यसको आधारमा गरेको हो मैले मेरो तर्फबाट गरेको होइन। मानिसहरूको जो पूर्व कर्म छ, पूर्व गुण छ, अथवा आफ्नो सबै मानिसको जो गुण र कर्म छ, त्यसलाई मध्यनजर राखेर 4 भागमा मैले नै बाँडेको हो। अब त्यसो भए अब उहाँ को हो त भन्दाखेरि फेरि भन्नुहुन्छ, म अव्यय, कहिले पनि नाश नहुने हुँ। म कर्ता, सारालाई सृष्टि गर्ने देखिए तापनि म अकर्ता हुँ, यस्तो भन्नुहुन्छ। अर्थात् त्यो श्लोकमा यथार्थ के भनिएको छ भन्दाखेरि 4 वर्ण मैले सृष्टि गरेको हो, तर म वास्तवमा अकर्ता र अव्यय हुँ, कहिले नाश नहुने हो, यस्तो भन्नुभएको छ त्यो श्लोकमा। त्यसैको आधारमा वर्णन हुन्छ। अब यहाँ के आउँछ भने, अब यस्तो सृष्टि गर्नेलाई कसरी परमात्मा भन्ने त भन्ने सन्दर्भमा भन्नुहुन्छ। यद्यपि मायाको दृष्टिकोणले, व्यावहारिक दृष्टिकोणले, माइक व्यावहारिक दृष्टिकोणले मैले सृष्टि गरेको हो, तर पारमार्थिक रूपमा, यथार्थ सत्य रूपमा म के हो भन्दाखेरि म चाहिँ अकर्ता हो र म अविनाशी हुँ, म असंसारी हुँ। यस उसले परमात्माले आफ्नो परिचय दिनुहुन्छ। यसरी परमात्माले 4 भागमा बाँड्नु भएको छ। कसको आधारमा भन्दा मानिसहरूको आफ्नो स्वभाव र कर्मको आधारमा 4वटा। त्यो 4वटा गुण के छ भन्दाखेरि, अब यो संसार 3 गुणले बनेको भन्ने कुरा त सबैले स्वीकार गर्नै पर्छ। सत्वगुण, रजोगुण, तमगुण। संसार भन्नाले 3 गुणदेखि अलग त हुँदै होइन।
अब यहाँ जो 4 भागमा विभाजन भन्ने प्रसङ्ग के छ भने यो सत्व गुणलाई प्रधान सत्व र अप्रधान सत्व 2 भागमा बाँट्नु भएको छ परमात्माले। अनि तेस्रो रजत, चौथो चाहिने तमगुण। अब उहाँले जो भन्नुभएको छ के छ भने जस्तो दृष्टान्तमा यो प्राचीन र अर्वाचीन भन्ने छ। पहिलाको दृष्टान्त र अहिलेको दृष्टान्तमा समयअनुसार हामीले दृष्टान्तमा फरक देखाउन सक्छौँ। यद्यपि सिद्धान्त त्यही हो, मान्यता त्यही हो, गीता त्यही हो, परमात्मा वही नै हो। जस्तो वेद व्यासले सम्पूर्ण 5000 वर्ष अगाडि सारा संसारलाई संस्कृतबाट सारा देखाउनु भयो भन्दाखेरि अर्वाचीन वेद व्यास जो ब्रह्मज्ञानी क्षितिचन्द्र चक्रवर्तीजी हुनुहुन्छ, उहाँले नेपाली भाषामा वही कुरा सबैलाई देखाइदिनु भयो। कुरा उही हो, तर प्राचीन र अर्वाचीन, पहिलाको र अहिलेको। त्यस्तै यो जो व्याख्या छ, जो दृष्टान्त छ, पहिला अब ब्राह्मणलाई उदाहरण दिइयो प्रधान सत्वमा, रजगुणलाई अब अप्रधान सत्व, प्रधान रज क्षेत्रीयलाई दिइयो। फेरि अर्को चाहिने तम कम्ती, रज धेरै वैश्यलाई दिइयो। तम प्रधान, रज कमलाई शूद्र भनेर नाम दिइयो। यसरी ब्राह्मण, क्षेत्री, वैश्य, शूद्र जो भनिएको छ, अब यहाँ जो शूद्र भनिएको छ, जो अहिलेको यो उसमा अभिव्यक्तिमा सुरुमा मैले भने, त्यो शूद्रको अर्थ चाहिने शूद्र र सुधारको अर्थमा आउँछ यो। अब यसमा हामीले अब पहिला 5000 वर्ष अगाडि परमात्माले त्यसरी दृष्टान्त दिनुभयो भने अहिलेको वर्तमानमा हामीले आधुनिक रूपमा, नवीन रूपमा हामीले अर्को रूपमा वर्णन गर्न सक्छौँ। जस्तो 4 वर्णमा, तर जात होइन है यो। फेरि जात भनेको त 4वटा हुन्छन्, त्यो चाहिने गर्भबाट उत्पन्न मानिस पशुहरू एउटा जात, अन्डाहरूबाट उत्पन्न अर्को जात, अनि आफै उम्रने रुखहरू तेस्रो जात, अनि मैलबाट निक्लने यो लिखा जुमराहरू अर्को चौथो जात। यसरी 4 जात हो। जहाँ जातको प्रसङ्ग आउँछ त्यो त्यस प्रसङ्गमा आउँछ, किनकि एक जीवमा 4 जात हुन्छ। त्यो अहिले यहाँ जातको प्रसङ्ग होइन, वर्णको प्रसङ्ग हो, किनकि स्वभाव र गुण चाहिँ सबैको अलग अलग हुन्छ, परिवर्तनीय हुन्छ। हिजोको गुण आज नहुन सक्छ, आजको गुण भोलि नहुन सक्छ, अथवा यो परिवर्तनशील हो। यसरी हामीले बुझ्नु पर्यो। यहाँ वर्णको अर्थमा आएको छ यो चाहिँ नि, जहीँ पनि वर्णको रूपमा आउँछ यो 4 भाग, जातको रूपमा आउँदैन। यो कुरा हामी सबैले बुझ्नु पर्यो। अनि चाहिने के भन्दाखेरि अब यो चाहिने 4वटा जुन वर्ण छ, यसमा चाहिने स्वभावहरू छन्। अब जस्तो चाहिने अब समगुण, अब 9वटा गुणहरू जसको छ, जस्तो अब एकदम समभाव छ, दमभाव छ, अनि तपभाव छ, शौच भाव छ, क्षमा भाव छ, सरलता भाव छ, ज्ञान भाव छ, विज्ञान भाव छ, आस्तिक्य भाव छ भने यो चाहिँ ब्राह्मण गुणको आउँथ्यो। ब्राह्मण भनेर संज्ञा दिएको छ भने अहिलेको दृष्टान्तमा हामीले फरक रूपमा वर्णन गर्न सक्छौँ, जुन म केही पछि बताउँछु। पहिला यो गुणकै बारेमा बताउँ। अनि अब दोस्रो चाहिँ क्षेत्रीयमा 7वटा गुणहरू छन्। त्यसमा के छ भने शौर्य, धैर्य, तेज, दक्षता, युद्धबाट पलायन नहुनु, मुक्त हस्तले दान दिनु। यो चाहिँ 7वटा चाहिँ क्षेत्रीयको चाहिँ स्वभाव छ भन्दाखेरि, अर्को चाहिँ वैश्यको 3टा छ मुख्य रूपले। एउटा चाहिँ व्यापारपट्टि, एउटा पशुपालनपट्टि, एउटा खेतीपट्टि भने चौथो चाहिँ जो हामीले शूद्र भन्छौँ त्यसमा चाहिँ सेवाभाव छ। अब यो जो छ अहिलेको आधुनिकमा के छ भन्दाखेरि ब्राह्मण भन्नाले चाहिँ हामीले चाहिने गुरुवर्गलाई लिन सक्छौँ, किन सत्व प्रधान गुण हो, त्यो गुरुहरूमा विद्यमान छ, धार्मिक संस्थाहरूमा विद्यमान छ, हरेक छोराछोरीको लागि बाबुआमाको रूपमा विद्यमान छ सत्व प्रधानको गुणमा। यसरी हामीले 1 नम्बरमा राख्न सक्छौँ, जसलाई ब्राह्मण कोटि दिन सक्छौँ भने। दोस्रो चाहिने क्षेत्रीय कोटिमा चाहिने अब यो त बाहुबलवाला हो, यो त शक्तिशाली हो। जस्तो देशको चाहिँ व्यवस्थापिका छ, कार्यपालिका छ, न्यायपालिका छ, यो सशक्त हुने यिनीहरू। यसलाई क्षेत्रीयको रूपमा हामीले लिन सक्छौँ। आधुनिक रूपमा भने वैश्यको रूपमा जसले खेतीपाती गर्नुहुन्छ, जसले व्यापार गर्नुहुन्छ, जसले कृषिपालन गर्नुहुन्छ, उहाँलाई हामीले वैश्यमा राख्न सक्छौँ भन्दाखेरि। अनि चाहिँ हामीले अब शूद्रको धर्म त सेवा भनेर भन्नुभएको छ परमात्माले। सेवा भनेको त परोपकार हो। परोपकार भनेको त महाभारतमा 2टा कुरा ठुलो छ, एउटा परोपकार, अर्को परमात्माको ज्ञान।
त्यसैले सेवा भनेको सबैभन्दा ठुलो कुरा हो। कसले गर्ने भन्ने सम्बन्धमा आधुनिकमा हामीले चाहिने अब शूद्र भनेर चाहिने विश्वकर्माहरू होइन, विश्वकर्माहरूको त उन्नति भइसक्यो। हामी हेरौँ न, आर्थिक रूपमा अनि चालचलनको रूपमा, सभ्यताको रूपमा, बोली वचनको रूपमा, मादक पदार्थ नखानेको प्रसङ्गमा हामीले विश्वकर्मालाई 1 नम्बरमा लिन सक्छौँ। आज मन्त्री हुनुहुन्छ, हुनाले चाहिने के भन्दाखेरि अब त्यो चाहिने अहिलेको नयाँमा चाहिने हामीले फरक रूपले हेर्नुपर्छ। त्यसैले अहिलेको चाहिने तल्लो वर्गको भन्दाखेरि चाहिने पार्टीहरू र सामाजिक सङ्गठन, राजनैतिक पार्टीहरू र सामाजिक सङ्गठनहरू यो चाहिने तमगुणमा पर्छन्। किन पर्छन् भने उनीहरूको मुख्य लक्ष्य जनताको सेवा हो, सेवा नै उनीहरूको परम धर्म हो। त्यसैले यो चाहिने हरेक राजनैतिक सङ्गठनहरू जो हामीहरू छौँ अथवा जो कोही पनि हामीहरू चाहिने अब यो जो छौँ यो चाहिने हामी तमगुणमा आउँछौँ, सामाजिक सङ्गठन, किनकि जनताको सेवा गर्नु हाम्रो लक्ष्य हो नि। त्यसैले तमगुणी भनेर हामीले यसरी राजनीतिक पार्टीहरू र हामीले चाहिने सामाजिक सङ्गठनहरूलाई हामीले लिन्छ। यसरी गरेपछि के हुन्छ भनेदेखि अहिलेको पनि वहीँ भगवान् जो व्याख्या गर्नुभयो 4 अध्यायको 13 श्लोकमा अहिले पनि हुबहु आउन मिल्छ र यसरी हामी परिवर्तित रूपले लिएपछि हामीहरू सधैँ परमात्मालाई जान्न सक्छौँ र परमात्मालाई बताइरहन सक्छौँ र सबै हाम्रो परमात्मा परिणति हुन्छ र सबैको सफल हुन्छ। आजलाई यति नै गरौँ, भोलि नयाँ प्रसङ्गले आउँछु। तबसम्म अद्वैत प्रदीप बलरामजी सरस्वतीलाई बिदा दिनुहोस्। नमस्कार। रूपन्देही FM 102 मेगाहर्ज तपाईको आफ्नै